हेलो नमस्ते एन्ड जोजोलोपा आज फेरि दराजबाट केही सामानहरू आएको छ है लेट्स अनबक्स वान बाई वान ट्यान ट्यारान टिङ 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 ट्यान ट्यारान यो प्याकिङ इज awesome and यो दिस इज Fia Biomed glucometer strip यसको एक्सपायरी डेट भनेको डेट चाहिँ 2023-10-24 मा हो अनि एक्सपायरी डेट भनेको 2025-10-24 सम्म चाहिँ रहन्छ है। यसको मसिन चाहिँ यो हो है। दिस इज Fia Biomed को मेसिन ग्लुकोमिटर है एन्ड दिस इज स्ट्रिप ग्लुकोमिटर की स्ट्रिप। दराजमा चाहिँ होलसेल भन्दा पनि धेरै सस्तोमा यो पाइन्छ है। त्रिपुरेश्वरको होलसेलमा चाहिँ यसको रेट चाहिँ 17, 18, 1900 पनि लिन्छ है। नाउ लेट्स अनबक्स नेक्स्ट प्रोडक्ट। Tantaran, tantaran, tantaran. Yo. Now again, humidifier, right? 1 and 2. यो चाहिँ मैले दोस्रो पटक मगाएको व्हाइट कलर tantaran डाटा केबल चाहिँ यसमै छ है। अर्कोमा चाहिँ पिङ्कमा पठायो। अब चेक चाहिँ म बिस्तारै गर्ने नै छु हैन। यसको फाइदा भनेको हाम्रो वरिपरि रहेको सुक्खा इन्भाइरोमेन्टलाई मोइस्ट गर्ने काम गर्दछ। यसको प्रयोगले टन्सिल हुन दिँदैन अनि हाम्रो नाक बन्द हुन दिँदैन है। अनि हाम्रो यो राति सुत्दाखेरि घर आवाज गरेर यो सुत्छ नि त्यसलाई पनि हुन्छ है। यो बालेर सुत्नु भयो भने चाहिँ यो हाम्रो घुर्रो घुर्रो गर्ने साउन्ड पनि हराउँछ है। अच्छा हमको सिखा रिया है। यसको धेरै फाइदाहरू छ के। हाम्रो स्किन ड्राई पनि हुँदैन, रुगा खोकी पनि लाग्दैन। लाग्न त लाग्छ तर यो धेरै कम मात्रामा चाहिँ लाग्छ के। टन्सिल पनि हुँदैन। हाम्रो यो घाँटी दुखेको छ भने चाहिँ यसले काम गर्ने भयो। यसभित्र चाहिँ हामीले एसेन्सियल ओइल हालेर रुमलाई बास्नादार पनि बनाउन सकिन्छ है। तपाईहरुले पनि मगाउन सक्नुहुन्छ। यसको रेट भनेको 600, 700, 800, 900, 1000 कोही ठाउँमा चाहिँ यो 1800 मा पनि बेचिरहेछ है। इधर जहर खाने का पैसा नहीं है तो जा रे। यो गाइस आजको लागि यति नै है। बाइ बाइ।